हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी मर्कुसको सुसमाचार हामी 12 अध्यायको हामी 13 पददेखि लिएर हामी 17 पदसम्म हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। मर्कुसको सुसमाचार 12 अध्यायको 13 पददेखि लिएर 18 पदसम्म। यहाँ यसरी लेखेको छ है, पछिबाट उहाँलाई कुरामा फसौँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? यीशुले तिनीहरूको कपटीपनलाई थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए र उहाँले तिनीहरूलाई भन्नुभयो, त्यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब यीशुले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिज परमेश्वरलाई। तिनीहरू उहाँसँग अचम्म माने। यहाँ दुईटा समूहहरू देखाएको छ, हेर्नुहोस् है त। एउटा चाहिँ फरिसीहरू र एउटा चाहिँ हेरोदीहरू। दुईटा यहाँ चाहिँ साम्प्रदायिकहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ। अर्को दल पनि हामी भेटाउँछौँ बाइबलमा, जो यहाँ लेखिएको छैन, तर त्यो चाहिँ सुसमाचारको विभिन्न खण्डहरूमा हामी त्यो दललाई पनि हामी भेटाउँछौँ। त्यो दलको नाम चाहिँ उग्रपन्थी हो, अङ्ग्रेजीमा जेलट्स भन्छ। यो समूह यहाँ नलेखिएको भए तापनि सुसमाचारका विभिन्न खण्डहरूमा चाहिँ लेखिएको छ। त्यस समय चाहिँ रोमीहरूले सबै राष्ट्रहरूलाई एकीकृत गरेको कारणले गर्दाखेरि सबै राष्ट्रहरूले चाहिँ रोमी सरकारलाई कर तिर्नु पर्थ्यो। कैसर भनेको चाहिँ रोमी सरकारको प्रमुख व्यक्ति हो, यसको यहाँनिर कैसर भन्ने शब्द प्रयोग गरेको छ। फरिसीहरूले मन नपरी भए तापनि कैसरलाई चाहिँ तिनीहरूले चाहिँ कर तिर्ने गर्थ्यो, तर यो उग्रपन्थीहरूले चाहिँ तिर्दैनथे। हेरोदीहरू, यहाँ जुन हेरोदीहरू भन्ने लेखेको छ, यिनीहरू चाहिँ एकदम खुसी साथ रोमीहरूलाई कर तिर्थ्यो, किनभने यिनीहरू चाहिँ हेरोद राजाका चम्चाहरू थिए। तर प्रेरितको पुस्तकलाई हामीले राम्रोसँगले पढ्यो भने यो हेरोद सम्प्रदायका मानिसहरूले चाहिँ धेरैभन्दा पनि धेरै मानिसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कुरा हामी भेटाउँछौँ। र यो दुईटा समूहहरू हेर्नुहोस् है त, एउटा चाहिँ फरिसी दलका र एउटा चाहिँ हेरोदी दलका, यो दुईटा समूह चाहिँ आएर चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ प्रश्नहरू गरेर फसाउन खोजिरहेको छ। यी मानिसहरू आउनुको उद्देश्य प्रभु यीशु ख्रीष्टलाई फसाउनु र उहाँलाई आरोप लगाउनु थियो। हेर्नुहोस् है त, यो मानिसहरू यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ यीशु ख्रीष्टलाई फसाउनु र उहाँलाई कसरी आरोप लगाउन सकिन्छ भन्ने कुरा हो। र यिनीहरूको पहिलो प्रश्न के थियो भन्दाखेरि चाहिँ कैसरलाई कर तिर्नु न्यायसँग छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ भनेर चाहिँ 14 र 15 पदमा लेखेको छ। कैसरलाई कर तिरौँ कि नतिरौँ, यो न्यायसँग छ कि छैन भनेर तिनीहरूले प्रश्न गरेको छ। यदि प्रभु यीशु ख्रीष्टले तिर्नुपर्छ भन्यो भनेदेखि चाहिँ यहुदीहरूले उहाँको विरोध गर्नुहुन्थ्यो, किनभने यहुदीहरूले चाहिँ अन्य जाति राजाहरूलाई कर तिरेको तिनीहरूले मन पराउँदैन थियो। यसकारण यसरी यीशु ख्रीष्टले कर तिर्नुपर्छ भन्यो भनेदेखि चाहिँ यहुदीहरूले यीशु ख्रीष्टको विरोधमा खडा भएर यीशु ख्रीष्टको विरोध गर्ने थियो। यदि यीशु ख्रीष्टले नो तिर्नु हुँदैन भन्नुभएको भएदेखि चाहिँ रोमी सरकार थियो, सारा संसारभरि रोमी शक्ति थियो र यीशु ख्रीष्टले चाहिँ रोमी विरोधी भनेर चाहिँ उहाँलाई पक्राउ गरेर त्यति बेला तुरुन्तै उहाँलाई क्रुसमा टाङ्ने थियो। यसकारण चाहिँ यो प्रश्नको उत्तर दिन यीशु ख्रीष्टलाई सजिलो थिएन। यस भन्नु पनि गाह्रो थियो, नो भन्नु पनि गाह्रो थियो। यस भन्नाले यहुदीहरूले उहाँलाई क्रुसमा टाङ्थ्यो, नो भन्नाले रोमीहरूले उहाँलाई क्रुसमा टाङ्थ्यो। यसकारण चाहिँ यो प्रश्नको उत्तर दिन त्यति सजिलो थिएन। यहुदीहरूको लागि चाहिँ रोमीहरूको त्यो सिक्कामा भएको जुन सम्राट कैसरको जुन शिरको त्यो एउटा छाप थियो, त्यो छाप देख्ने बित्तिकै चाहिँ यहुदीहरूले चाहिँ यो मूर्ति पूजा भनेर चाहिँ फालिदिन्थे। तिनीहरूले घृणा गर्थे।
यसकारण चाहिँ त्यो छापलाई चाहिँ कर तिर्नु भनेको चाहिँ मूर्तिलाई चढाए सरा हो भनेर चाहिँ यहुदीले त्यसरी मान्ने गर्थ्यो। त्यो सिक्कामा भएको टिबरियस है सिजरको चाहिँ त्यहाँनिर चाहिँ छाप थियो। यो चाहिँ अगस्टस सम्राटको चाहिँ छोरा थियो। अगस्टस सम्राटको पालामा है तपाईँले यो विशेष लुकाको सुसमाचार पनि भेटाउनुहुन्छ। यो अगस्टस भने युगसको पालामा चाहिँ मानिसहरूले चाहिँ त्यति बेला चाहिँ रोमी सम्राटलाई चाहिँ देवताको रूपमा मान्न थालेको थियो र कुनै पनि सम्राट त्यहाँनिर उदय हुने बित्तिकै नयाँ सम्राट आउने बित्तिकै तिनीहरूले देवताको रूपमा मान्नुपर्छ र उसलाई खरानी चढाउनुपर्छ, धुपहरू बाल्नुपर्छ भन्ने एउटा चलन निस्केको थियो। यसकारण चाहिँ यो अगस्टसको छोरा तिबरियसको चाहिँ त्यो सिक्कामा है पैसाको सिक्कामा चाहिँ त्यसको शिरको छाप थियो र त्यो कारणले गर्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ पटक्कै मन पराउँदैन थियो र यहुदीहरूको भनाइअनुसार चाहिँ त्यो सिक्कामा भएको त्यो तिबरियसको त्यो शिरलाई कर तिर्नुभन्दा त त्यसलाई कर तिर्नु यो चाहिँ के हो त ईश्वर निन्दा गरे सरा हो। यो चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमाको सट्टामा चाहिँ यो चाहिँ कैसरलाई दिएको चिज के हो त ईश्वर निन्दा सरा हो भनेर चाहिँ तिनीहरूले मान्ने गर्थ्यो। यसकारण प्रभु यीशु ख्रीष्टलाई चाहिँ यो प्रश्नको उत्तर दिनको निम्ति त्यति सजिलो थिएन। त्यति मात्रै होइन, पछि गएर है यो घटना त घट्यो यहाँनिर प्रभु यीशु ख्रीष्ट र यहाँ हेरोदी र फरिसीहरूको बिचमा यो घटना त घट्यो, तर त्यसको केही वर्ष पछाडि रोममा भएका विश्वासीहरूलाई धेरै गाह्रो भयो। मर्कुसले विभिन्न ठाउँमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाएका थिए र ती विश्वासीहरूको बिचमा एकदमै ठुलो समस्या भयो कि यो सिक्कामा यो चाहिँ तिबरियस यो चाहिँ सम्राटको यहाँनिर चाहिँ शिर छ है, यो शिरको छाप छ। अब हामीले चाहिँ यसको कर तिर्नु हुन्छ कि हुँदैन भनेर चाहिँ तिनीहरूको बिचमा एकदमै ठुलो समस्या भएको थियो। फरिसी र हेरोदीसँग है यो संवादको झन्डै धेरै वर्ष पछाडि मर्कुसका चेलाहरूले यस्तै किसिमको र यो भन्दा पनि अझै जटिल समस्याको सामना गर्नु परेको थियो। कर तिर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू। त्यही भएर चाहिँ मर्कुसले चाहिँ आफ्नो चेलाहरूलाई सरकारप्रति र परमेश्वरप्रति चाहिँ वफादार हुनुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। धेरैले यसरी सोचेका थिए परमेश्वर चाहिँ सरकारको पक्षमा हुनुहुन्न, तर यो खण्डले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ क्रिस्चियनहरू चाहिँ सरकार विरोधी होइन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। कुनै पनि मानिसले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामी क्रिस्चियनहरू चाहिँ सरकार विरोधीहरू होइन र क्रिस्चियनहरूले चाहिँ आफ्नो सरकारप्रति चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले रोमी 13 अध्यायमा पनि सिकाएको छ, पहिलो तिमोथी 2 अध्यायमा पनि सिकाएको छ है, तीतस 3 अध्यायमा पनि सिकाएको छ र पत्रुसले 2 अध्यायमा पनि सिकाएको छ। पहिलो पत्रुस 2 अध्यायमा पनि पत्रुसले भनेको छ तिमीहरू जुनसुकै ठाउँमा छरपष्ट भए तापनि तिमीले आफ्नो सरकारको चाहिँ आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, आफ्नो सरकारप्रति आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो अधिकारीहरूप्रति आफ्नो हाकिमहरूको अधीनमा बस्नुपर्छ, तिनीहरूलाई आदर गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। यसकारण चाहिँ मर्कुसले हामीलाई के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ उसको जति पनि पाठकहरू थियो, उसको जति पनि चेलाहरू थियो, ती सबै चेलालाई उसले के भनिरहेको छ भन्दाखेरि चाहिँ हामी सरकार विरोधीहरू होइनौँ, हामी चाहिँ क्रिस्चियनहरू हौँ र हामीले चाहिँ सरकारको हामीले आदर गर्नुपर्छ, सरकारको इज्जत गर्नुपर्छ र सरकारको हामीले कर तिर्नुपर्छ भन्ने कुरो चाहिँ उसले सिकाएको छ। किनभने यीशु ख्रीष्ट आफैले पनि सरकारको कर तिर्नुपर्छ भन्ने कुरो सिकाउनु भएको छ भनेर चाहिँ यो कुरो चाहिँ यो घटना घटेको झन्डै धेरै वर्ष पछाडि मर्कुसले चाहिँ आफ्नो पाठकहरूलाई चाहिँ यही कुराहरू सिकाइरहेको छ। यहाँ हेर प्रभु यीशु ख्रीष्टले कसरी चाहिँ सिजर है कैसरको चाहिँ कर तिर्नु भयो भन्ने कुरो चाहिँ देखाएको छ। प्रभु यीशु ख्रीष्ट उग्रपन्थी समूहका हुनुहुन्न थियो। हेर्नुहोस् त, उग्रपन्थी भनेको भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ यहुदा राष्ट्रमा भएको क्रान्तिकारीहरू थिए। यिनीहरू चाहिँ एकदमै क्रान्ति गर्ने मान्छेहरू थिए। तिनीहरूले रोमीहरूलाई मन पराउँदैन थियो, किनभने रोमीहरूले चाहिँ यहुदा राज्यलाई चाहिँ आफ्नो अधीनमा पारेको कारणले गर्दा यो उग्रपन्थीहरू भने एउटा विशेष किसिमको यहुदी समूह थियो र यिनीहरूले चाहिँ यिनीहरूको विरोधमा लडाइँ गर्न चाहन्थे। तिनीहरूले रोमीहरूको विरोध गर्थे र तिनीहरूले रोमीहरूको विरोधमा लडाइँ गर्न त्यो हतियार पनि उठाएका थिए। तर यहुदामा फेरि अर्को एउटा समूह पनि थियो सम्प्रदाय, जसलाई चाहिँ एसेन्सहरू भनेर चिनिन्छ। तिनीहरू चाहिँ मृत सागरको वरिपरि ओडारहरूमा बसोबास गर्थे र तिनीहरूलाई चाहिँ कुमरान समुदाय भनेर पनि चिनिन्छ। यिनीहरू चाहिँ झगडालु किसिमका थिएनन्,
यिनीहरू चाहिँ झगडा नगर्ने किसिमका, यिनीहरू चाहिँ भाइ बन्धु है, भाइचारा है, एउटाले अर्कोलाई माया गर्नुपर्छ, एउटाले अर्कोलाई वास्ता गर्नुपर्छ, एउटाले अर्कोलाई फिक्री गर्नुपर्छ, हाम्रो शत्रुहरूलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरालाई सिकाउँथे। र त्यो सिद्धान्त चाहिँ हामी यहाँ भेटाउँछौँ है। क्रिस्चियनहरू पनि उग्रपन्थीहरू जस्तै क्रान्तिकारीहरू होइनन् भन्ने कुरो चाहिँ यसले सिकाउँछ। तर क्रिस्चियनहरू चाहिँ आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्ने, भाइचारा, भाइ बन्धु है भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ मर्कुसले हामीले सिकाएको छ। हामीले कहिले पनि अर्काका विरोध गर्नु हुँदैन, अर्काको कुरा काट्नु हुँदैन, अर्कालाई हामीले खिल्ली उडाउनु हुँदैन भन्ने यहाँनिर बताएको छ। यसकारण चाहिँ क्रिस्चियनहरू चाहिँ क्रान्तिकारीहरू होइनन्। क्रिस्चियनहरू चाहिँ को हो त भनेर चाहिँ आफ्नो देशलाई प्रेम गर्ने मान्छेहरू हो है। प्रभु यीशु ख्रीष्ट र क्रिस्चियनहरू चाहिँ को हो त? राष्ट्रघातीहरू होइनन्, तर तिनीहरू चाहिँ राष्ट्र प्रेमीहरू हुन् भन्ने कुरो चाहिँ मर्कुसले सिकाएको छ। यसकारण कुनै पनि क्रिस्चियनहरू चाहिँ राष्ट्रघातीहरू होइनन्, राष्ट्रको विरोधमा लड्ने मान्छेहरू होइनन्, तर क्रिस्चियनहरू चाहिँ आफ्नो देशलाई प्रेम गर्ने मानिसहरू हुन्, देशप्रेमीहरू हुन्। जीजस क्वेसन है त, हुज इज दिस इमेज एन्ड सुपरस्क्रिप्सन्स है। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले प्रश्न सोध्नुभयो। अघि हामीले पनि पढिसकेको छ त्यो कुराहरू है। प्रभु यीशु ख्रीष्टले भन्नुभयो, सिक्कामा भएको तस्बिर र छाप कसको हो? र यो तस्बिर र यो छाप बुझ्नु, जुन तस्बिर जुन सिक्कामा थियो त्यो चाहिँ उत्पत्ति 1 अध्यायको 26 र 27लाई दाँच्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ फरक छ। हेर्नुहोस् है त, उत्पत्ति 1 अध्यायको 26 र 27 पद अघि हामीलाई पासाङले पढेर सुनाएको छ। त्यहाँनिर यसरी लेखेको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। भनेको मतलब चाहिँ जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो स्वरूप, उहाँले आफ्नो छाप उहाँले मानिसमाथि राख्नु भएको छ। हेर्नुहोस् है त, परमेश्वरले आफ्नो छाप मानिसमाथि राख्नु भएको छ। अनि यहाँनिर प्रभु यीशु ख्रीष्टले ती मानिसलाई सोध्दै हुनुहुन्छ, त्यो सिक्कामा कसको छाप छ? प्रभु यीशु ख्रीष्टले सोध्नुभयो, कसको छाप छ, त्यो कसको तस्बिर छ भनेर यहाँ सोध्नुभयो। सीजर्स इमेज इन ए रोमन कोइन क्लेम्स हिज ओनरसिप अफ हिज कोइन है त। रोमी सिक्कामा भएको कैसरको छापले त्यो सिक्कामाथि तिनको अधिकार छ भनी जनाउँछ है। यसकारण त्यो सिक्कामा, रोमी सिक्कामा चाहिँ कैसरको शिरको छाप थियो। यसकारण चाहिँ यो सिक्का संसारको जहाँ जहाँ यो चाहिँ सर्कुलेसन भएको थियो अथवा जहाँ जहाँ चल्ती चलनमा आएको थियो पैसाको रूपमा है त, त्यहाँ चाहिँ के थियो त भन्दाखेरि चाहिँ सिजरको आफ्नो हक र अधिकार लाग्थ्यो। हेर्नुहोस् न, यो सिक्का यहुदीभरि चलन चल्तीमा आएको थियो। यहुदा राष्ट्रभरि नै जहाँ चाहिँ परमेश्वरको चुनिएका मानिसहरू बसोबास गर्थे, त्यहाँ पनि चाहिँ रोमीले यिनीहरूलाई जितेको कारणले गर्दाखेरि त्यहाँ पनि यो सिक्का एकदमै धेरै मात्रामा चलन चल्तीमा आएको थियो। त्यहाँनिर चाहिँ रुपियाँ पैसाको कारोबार गर्दाखेरि चाहिँ यो सिक्का चलाउने गर्थ्यो, रोमी सिक्का चलाउने गर्थ्यो। र जहाँ जहाँ यो सिक्का चलन चल्तीमा आएको थियो ती सबै ठाउँहरूमा सिक्कामा चाहिँ कैसरको छाप भएको कारणले गर्दाखेरि, सिक्कामा कैसरको छाप भएको कारणले गर्दाखेरि चाहिँ त्यो कैसरको चाहिँ त्यसको चाहिँ हक र अधिकार लाग्थ्यो जुनसुकै ठाउँमा पनि। यसकारण कैसर त्यो सिक्काको मालिक हो भनी जनाउँछ। त्यो सिक्का जुनसुकै ठाउँमा भए तापनि है, जुनसुकै देशमा त्यो पुगे तापनि त्यो सिक्काको मालिक चाहिँ कैसर है भन्ने कुरो सिकाउँछ। त्यही भएर त्यो सिक्का जहाँसुकै चलन चल्तीमा आएको भए तापनि त्यसको चाहिँ कैसरको अधिकार छ भन्ने कुरो चाहिँ यसले चाहिँ जनाउँछ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो सिक्कामा भएको त्यो छाप जसको छ त्यसकै अधिकार हो भन्ने कुरो चाहिँ हामीले सिकेका छौँ। अब चाहिँ मानिस चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ। यसकारण चाहिँ मानिसमा चाहिँ परमेश्वरको छाप छ र मानिस चाहिँ परमेश्वरको हो है भन्ने कुरो चाहिँ हामीले थाहा पाउनुपर्छ। अघि हामीले के हेऱ्यौँ भन्दाखेरि सिक्कामा सम्राटको कैसरको शिरको छाप थियो। यसकारण चाहिँ त्यो जहाँ जुनसुकै ठाउँमा चलन चल्तीमा आए तापनि त्यो चाहिँ कसको अधिकार हुन्थ्यो? कैसरको अथवा रोमी सम्राटको त्यहाँ चाहिँ अधिकार हुन्थ्यो। अब मानिस चाहिँ परमेश्वरको आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गरिएको छ र मानिसमा परमेश्वरको छाप छ र परमेश्वरको छाप चाहिँ मानिसमा भएको कारणले चाहिँ अब मानिस चाहिँ कसको हो त? परमेश्वरको भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? जे कुरो परमेश्वरको त्यो परमेश्वरलाई
दिनुपर्छ हैन। जे कुरो परमेश्वरको परमेश्वरलाई दिनुपर्छ। प्रभु यीशुले के भन्नु हेर्नुहोस् त, प्रभु यीशुले भन्नुभयो जे कुरो कैसरको त्यो कैसरलाई देऊ। म तपाईँलाई पढ्न चाहन्छु बाइबलबाट। हेर्नुहोस् त 15 पद, हामी कर तिरौँ कि नतिरौँ है, तिनीहरूले प्रश्न सोधेका थिए। यीशुले तिनीहरूलाई कपटी थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको? तिनीहरूले उहाँलाई भने कैसरको। तब यीशुले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरको चिजहरू परमेश्वरलाई देऊ। हेर्नुहोस् है त, दुईवटा कुराहरू छ यहाँ। एउटा चाहिँ सिक्काको छाप छ, एउटा चाहिँ परमेश्वरको छाप छ। एउटा मानिसमा छ, एउटा सिक्कामा छ। अनि कैसरको छाप भएको चाहिँ कैसरलाई देऊ र मानिसमा चाहिँ परमेश्वरको छाप छ र मानिसहरू चाहिँ परमेश्वरलाई दिइहाल्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। जे कुरो परमेश्वरको त्यो परमेश्वरलाई देऊ। त्यो सिक्का कैसरको थियो, त्यही भएर चाहिँ कानुनी रूपमा त्यो चाहिँ के गर्नुपर्ने थियो त, हरेक मानिसले कैसरलाई नै कर तिर्नुपर्ने थियो। तर तपाईँ र म चाहिँ पवित्र परमेश्वरको सुन्दर सृष्टि हौँ र तपाईँ र ममा चाहिँ पवित्र परमेश्वरको छाप छ र कानुनी ढङ्गले तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त, हाम्रो जीवनलाई चाहिँ परमेश्वर कहाँ चाहिँ दिइहाल्नुपर्छ। तर यहुदीहरूले यो कुरा चाहिँ यो जे कुरो परमेश्वरको थियो त्यो कुरो चाहिँ परमेश्वरको निम्ति दिएको थिएन। हेर्नुहोस्, यहुदी मानिसले चाहिँ जे कुरो परमेश्वरको थियो त्यो कुरो चाहिँ परमेश्वरलाई दिएको थिएन। योभन्दा अघिको खण्डमा है हामीले यही 12 अध्यायको 1 पददेखि लिएर हामी 12 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ दागबारीको दृष्टान्त प्रभु यीशुले भन्नुभयो। त्यो दागबारीको दृष्टान्तको मालिक चाहिँ हेर्नुहोस् न, यो मालिक चाहिँ टाढो देश जान लागेको थियो र टाढो देश जानुभन्दा अगाडि चाहिँ उसले चाहिँ केही मोहीहरूलाई बोलाएर चाहिँ उसले आफ्नो दागबारीको जिम्मेवारी लगाएको छ। त्यसपछि चाहिँ जब फसलको कटनी गर्ने बेला भयो त्यति बेला चाहिँ उसले चाहिँ केही नोकरहरूलाई पठाएको छ फसल लिनको निम्ति। पहिलो समूह पठाएको छ, दोस्रो समूह पठाएको छ, तेस्रो समूह पठाएको छ। तर यो मोहीहरूले के गरेको छ भन्दा चाहिँ प्रत्येक समूहलाई कुटपिट गरेको छ, तिनीहरूको बेइज्जत गरेको छ र तिनीहरूलाई लखटेको छ र तिनीहरूले फसल दिएको छैन। त्यसपछि साउले अथवा मालिकले आफ्नै पुत्रलाई पठाएको छ र तिनीहरूले के भनेको छ, ओहो यो त उत्तराधिकारी पो रहेछ, यसलाई के गर्नुपर्छ, यसलाई मार्नुपर्छ, त्यसलाई मारिदिएको छ। र त्यो दृष्टान्त सक्ने बित्तिकै यो घटना सुरु भएको छ। कैसरलाई त कर तिर्नुपर्छ कि तिर्नु पर्दैन भन्ने कुरो चाहिँ तुरुन्तै यहाँनिर चाहिँ यहाँ पठाएको छ। यो दृष्टान्त सकिने बित्तिकै यो कथा सुरु भएको छ। यो खण्डमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जे कुरो परमेश्वरको हो त्यो परमेश्वरलाई नै देऊ। तर यहुदीहरू चाहिँ दागबारीका हेर्नुहोस् है दृष्टान्तमा जस्तै तिनीहरू चाहिँ परमेश्वरलाई दिन असफल भएको छ। त्यो जुन दागबारीको जिम्मेवारी जुन मोहीहरूलाई दिएको थियो तिनीहरूले त्यो फसल चाहिँ त्यो चाहिँ मालिक हो, त्यो फसल चाहिँ प्रत्येकचोटि चाहिँ मालिकलाई नै दिनुपर्ने थियो। तर त्यो दृष्टान्तमा के भएको छ त, त्यो मोहीहरूले चाहिँ आफ्नो मालिकलाई के पनि दिएको छैन। त्यस्तै प्रकारले यहुदी मानिसहरू चाहिँ परमेश्वरले चुन्नु भएको एउटा विशेष जाति हो र तिनीहरूले चाहिँ परमेश्वरलाई आफूलाई चाहिँ दिइहाल्नु पर्ने थियो। तर तिनीहरू चाहिँ जसरी चाहिँ मोहीहरू यो दृष्टान्तमा असफल भएको छ त्यस्तै प्रकारले चाहिँ यहुदी मानिसहरूले पनि आफैलाई परमेश्वरका दिनको निम्ति तिनीहरू चाहिँ के भएको छ त, असफल भएको छ। तिनीहरूको चुनिएको जाति भएर पनि तिनीहरू चाहिँ एकदमै असफल भएको कुराहरू हामी भेटाउँछौँ। Jesus teaches that man carries God's image and therefore must be given back to God. हेर्नुहोस् है त, प्रभु यीशु ख्रीष्टले मानिसहरूमा परमेश्वरको छाप भएकोले सबै मानिसले आफैलाई परमेश्वरलाई दिइहाल्नुपर्छ भन्ने कुरो सिकाउनु भयो। यो खण्ड पहिलो र दोस्रो शताब्दीमा अत्यन्तै महत्त्वपूर्ण थियो, किनभने पहिलो शताब्दीमा र दोस्रो शताब्दीमा यो रोमीहरूले प्रशस्त मात्रामा यिनीहरूले एकदम क्रूर प्रकारले राज्य गरेको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा मानिसले प्रभु यीशुलाई विश्वास गर्न थालिसकेपछि अब हामीले परमेश्वरप्रति वफादार हुने कि रोमी सरकारप्रति वफादार हुने भनेर तिनीहरूको बिचमा एकदमै ठुलो अन्योलपना आएको थियो। कसलाई कर तिर्ने है, कसलाई आदर गर्ने, किनभने सिक्कामा भएको त्यो छापलाई आदर गर्दाखेरि चाहिँ मूर्ति पूजा गरे सरा थियो, ईश्वर निन्दा गरे सरा थियो। यसमा तिनीहरूको बिचमा एकदमै अन्यल भएको थियो। जस्टिन मार्टियर भन्ने एकजना अत्यन्तै महान व्यक्ति थिए। तिनले लेखेका पुस्तकहरू आज पनि प्रख्यात छन्। तिनले लेखेका पुस्तकहरूमध्ये चाहिँ फर्स्ट एपोलोजी र सेकेन्ड एपोलोजी भनेर एकदमै चिनिन्छ।
तिनले यो विशेष खण्डलाई अहिले जुन हामीले पढेको त्यो मर्कुसको सुसमाचार 12 अध्यायको 13 देखि लिएर 17 पदसम्म यो खण्डलाई लिएर चाहिँ उनले चाहिँ क्रिस्चियनहरूको विश्वासको बचाउमा उसले चाहिँ लामो यो पुस्तकहरू लेखेको छ। किनभने त्यस बेला चाहिँ इसाईहरूलाई सरकारको हेर्ने दृष्टिकोण एकदमै नराम्रो थियो। यति घिनलाग्दो प्रकारले सरकारले हेर्थ्यो, यिनीहरूले चाहिँ देशद्रोही भनेर हेर्ने गर्थ्यो र तिनीहरूलाई चाहिने नचाहिने आरोपहरू लगाएको थियो। मान्छेको मासु खान्छ, व्यभिचार गर्छ है भनेर नचाहिने आरोपहरू लगाएको थियो। यसकारण चाहिँ यो मान्छेले चाहिँ क्रिस्चियनहरूको बचाउमा डिफेन्समा चाहिँ लामो यो मान्छेले चिठीहरू लेखेको छ। अर्को एकजना व्यक्ति टर्टुलेन भन्ने व्यक्तिले पनि यसरी भनेको छ कि जे कुरो कैसरको त्यो कैसरलाई देऊ, तर जे कुरो परमेश्वरको त्यो चाहिँ परमेश्वरले देऊ है। तर तिमीहरू आफैलाई चाहिँ परमेश्वरमा दिइहाल, किनकि तिमीहरू परमेश्वरको छापहरू हो। हामीमा परमेश्वरको छापहरू भएको कारण चाहिँ हामीले चाहिँ हाम्रो जीवन चाहिँ हामीले परमेश्वरलाई दिइहाल्नुपर्छ भन्ने कुरो चाहिँ टर्टुलेन भन्ने व्यक्तिले पनि त्यसरी नै सिकाउनु भएको छ। त्यसलाई हाउ डु वी गिभ आवर सेल्फ टु गड है त। अब हामीमा परमेश्वरको छाप छ। जब परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो सुन्दर छाप हामीमा राखिदिनु भएको छ। हामीले प्रत्येकले परमेश्वरको छापलाई बोकेर हामी हिँड्छौँ। उहाँको प्रतिरूप र उहाँको छाप हामीसँग छ। यसले हामी जहाँ जहाँ जान्छौँ परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरको छाप हामी बोकेर हिँड्छौँ। अब हामीले कसरी चाहिँ हामीले आफूलाई परमेश्वरलाई दिने त भन्दाखेरि यहाँनिर मर्कुसले हामीलाई चाहिँ थुप्रै उदाहरणहरू दिएको छ। ती मध्येमा म आज तपाईँलाई 3वटा उदाहरणहरू भन्न चाहन्छु कसरी दिनुपर्छ भन्ने कुराहरू। हेर्नुहोस् त 12 अध्यायको 41 देखि 44 पदसम्म एउटा विधवाको कथाबाट उसले चाहिँ एउटा उदाहरण दिएको छ। हेर्नुहोस् है त। र यहाँनिर विधवाले आफूलाई है आफूमा भएको सबै थोक 100% उसले चाहिँ परमेश्वरलाई दिएको छ। यो देखेर प्रभु यीशु एकदमै खुसी हुनुभयो। सबैजना मानिसहरू चाहिँ भेटी चढाउनको निम्ति आएको। म पढ्न चाहन्छु, हेर्नुहोस् है त। पढ्यो भने अझै स्पष्ट हुन्छ। 12 अध्यायको 41 पददेखि लिएर अलि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुलो ठुलो रकमहरू चढाए। अनि एउटा गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाएकाहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरेकी छे। त्यसले एकदमै स्पष्ट रूपमा बताइन्छ। यो देखेर प्रभु यीशु एकदमै खुसी हुनुभयो। उहाँले धेरै धेरै चढाएको मान्छेहरूलाई उहाँले प्रशंसा गर्नु भएन, तर यो एकजना विधवाले 2 तामाको है 2 तामाको सिक्का चढाएकोमा प्रभु यीशु अति प्रसन्न हुनुभयो। किनभने तिनले दिएकोमा तिनले आफ्नो विश्वासलाई झल्काएको, उसले जुन किसिमले दिएको छ त्यो अनुसार चाहिँ उसको विश्वासलाई झल्काएको छ कि म पवित्र परमेश्वरले म कति धेरै प्रेम गर्छु भन्ने कुराहरू। यो किसिमको दिनुले है त तिनले आफैलाई परमेश्वरले दिइहालेको छ। जुन किसिमले उसले दिएको उसमा के पनि छैन। लास्ट उसको पेनी भनेको, लास्ट पैसा भनेको त्यति नै हो। उसले जे छ उसले सबै कुरो चाहिँ परमेश्वरलाई चढाएको छ। यसकारण चाहिँ उसले चाहिँ त्यो चढाउनु भने चाहिँ उसले आफूलाई परमेश्वरलाई दिइहाल्नु हो। अरूहरूले प्रशस्तबाट दिइरहेको थिए, तर यो विधवाले कसैले थाहा नपाउने गरी तामाका 2 सिक्का चढाइन्। त्यो विधवाले आफ्नो सम्पूर्ण जीवनलाई दाउमा लगाएकी छ, किनभने उसलाई थाहा छ मैले यो चढाइसकेपछि मेरो अर्को छाप हुँदैन भन्ने कुरो। उसको अर्को छाप, भोलिको छाप, पर्सिको छाप त्यही पैसाबाट किन्नुपर्ने थियो। तर उसकोमा जे थियो त्यो सम्पूर्ण कुरालाई दाउमा राखेर बाँची राखेर उसले चाहिँ परमेश्वरलाई चढाएको। यसकारण प्रभु यीशुले के भन्नुभयो, आफ्नो सारा जीविका नै अर्पण गरेको छ भने। सारा जीविका नै, प्रभु यीशुले कति राम्रो शब्द भन्नु, सी हेज कम्प्लिटली हैन गिभन। आफूलाई दिइहालेको छ। भोलि म के खान्छु, पर्सि म के खान्छु है, उसले राखेन, ब्यालेन्स राखेन। अर्को छाक म के खान्छु उसलाई चिन्ता भएन, तर म प्रभु यीशुसँग कसरी दिन सकौँ भनेर उसले सम्पूर्ण कुराहरू चाहिँ उसले चढाएको छ। यो चाहिँ पहिलो उदाहरण हो मर्कुसले दिएको छ। हामीले कसरी परमेश्वरलाई दिनुपर्छ भन्दाखेरि विधवाको उदाहरण चाहिँ आफ्नो सारा हृदयले दिनुपर्छ, आफूलाई नै दिनुपर्छ। पहिलो कुरो के बताइन्छ, आफ्नो सारा हृदय दिएको छ र आफूलाई नै दिइहालेको छ। दोस्रो चाहिँ हामी 14 अध्यायको 3 देखि लिएर 9 पदसम्म हामी पढ्न पाउँछौँ यही मर्कुसको सुसमाचारमा। त्यहाँ चाहिँ एउटा नाम नलेखेकी स्त्री
जसले चाहिँ विशुद्ध जट्टा मसीहको बहुमूल्य अत्तर लिएर है सिंहमरमरको सिसी फुटाएकी छिन् है। है एउटा बोतलमा चाहिँ एउटा एकदम विशेष किसिमको अत्तर लिएर आएको छ, जो चाहिँ यो यहुदी मानिसको निम्ति एकदमै बहुमूल्य तिनीहरूको के हो त सम्पत्ति, ठुलो सम्पत्ति हो। र यो सम्पत्ति चाहिँ तपाईँले संसारको कुनै पनि ठाउँमा पाइँदैन यो है। तपाईँले गुगलमा चेक गर्नुभयो भने यो चाहिँ नेपालमा र चाइनामा बाहेक संसारको कुनै पनि ठाउँमा पाइँदैन। त्यो चाहिँ इजरायलमा पुगेको छ भनेपछि त्यो कति महँगो चिज होला तपाईँ विचार गर्नुहोस् न। त्यो चाहिँ हरेक कन्या केटीहरूले चाहिँ त्यो चाहिँ एकदम सुरक्षित गरेर राख्ने गर्थे। अब यहाँनिर चाहिँ हेर्नुहोस् है त, यो केटी चाहिँ कहाँ आइपुगेको छ भन्दाखेरि चाहिँ सिमोन कुष्ठरोगीको घरमा प्रभु यीशु ख्रिस्ट र उहाँका चेलाहरूलाई चाहिँ भोज खानाका निम्ति चाहिँ यो सिमोनले निमन्त्रणा गरेको छ, किनभने तिनले परमेश्वरको अनुग्रह अचम्म प्रकारले अनुभव गरेका थिए, तिनी निको भएका थिए। यसकारण चाहिँ प्रभु यीशु ख्रिस्ट र उहाँका चेलाहरूलाई भोज खानाको निम्ति बोलाएको छ। र त्यहाँनिर धेरै मानिसहरू थिए है, प्रभु यीशु ख्रिस्टका प्रेरितहरू थिए त्यहाँनिर होइन, चेलाहरू थिए। र तिनीहरू सबैजना भोज खाइरहेको बेलामा अचानक यो चाहिँ के थियो त, यहाँनिर स्त्री आएको छ है। अनि यो कुरो हामीले मैले तपाईँलाई पहिला पनि भनेको थियो, कुनै पनि घरमा धर्मगुरु अथवा गुरुजी आउँदाखेरि चाहिँ उनीलाई चाहिँ ढोका खुल्लै गरेर राख्थ्यो, किनभने चाहिँ छेउछेउका घरका मानिसहरू पनि त्यहाँनिर चाहिँ ढोकाको छेउमा आएर चाहिँ उनीहरूले के गर्न सक्थ्यो त, गुरुजीले त्यो घरमा सिकाएको कुरा तिनीहरूले पनि सुन्नु पाउँथ्यो। यस कारण ढोका खुल्लै थियो। यसकारण त्यो स्त्री सट्टै पसेको छ। सट्टै पस्ने बित्तिकै चाहिँ हेर्नुहोस्, सट्टै पस्ने बित्तिकै चाहिँ एक प्रकार चाहिँ पुरा पार्टी भइरहेको थियो, सबैजना भोजमा मस्त थियो, तर पार्टी बिग्रेको जस्तो देखेको छ मान्छेहरूले। हेर्नुहोस् है त, यो घटना लुकाको दृष्टिकोण र मर्कुसको दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने लुका सुसमाचारमा यही घटनाहरू लेखेको छ है। कतिले त यो पार्टी नै बिग्रे जस्तो चाहिँ उनीहरूलाई लागेको छ है, किनभने त्यहाँनिर के भएछ, त्यो त टङ्ग गरेर आवाज आएको छ। हेर्नुहोस्, त्यो टङ्ग गरेर आएको छ, सबैजना खाइरहेको थियो, कतिले यहाँनिर होइन लगाउन आँटेको बेला टङ्ग आवाज हुँदाखेरि चाहिँ सबैजना के भएछ, तर्सेको छ। त्यो चाहिँ एकदम ठुलो आवाज आएको छ। राम्रोसँगले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो स्त्रीले चाहिँ त्यो सिसीलाई खोलेको छैन। त्यो स्त्रीले चाहिँ त्यो सिसीलाई चाहिँ त्यो अत्तरको सिसीलाई चाहिँ उसले ड्याम्मै फुटाएको छ अनि एकदम ठुलो आवाज आएको छ। अनि सबैजना खाँदा खाँदै तर्सेको छ, के भयो कसो के भयो भन्ने कुराहरू है। कतिले त आएर गाली पनि गरेको छ, काम छैन, यत्रो ठुलो यत्रो महँगो चिज गरिबलाई दिनुको साटामा यी किन फुटाएको, गाली पनि गरेको छ। यदि त्यो जट्टा मसीहको अत्तरको सिसीलाई हामीले फुटायौँ भनेदेखि चाहिँ त्यसलाई ब्यालेन्स गर्न सकिँदैन, किनभने त्यो यति मिठो बास्ना हुन्छ, यति पावरफुल त्यहाँनिर बास्ना हुन्छ, त्यो पुरै घर त्यो बास्नाले के हुन्छ त भरिन्छ, त्यस्तो पावरफुल हुन्छ। त्यो खोलेको छैन, हामीले पो ठ्याक्क राख्छौँ, हो कि होइन? यसले त्यसो गरेको छैन, हो कि होइन? यसले त्यसो गरेको छैन, यसले त ड्याममै फुटाएको छ है, यसले चाहिँ ड्याममै फुटाएको छ है। तर हामी जस्तो यस्तो छिस छिस यसले चाहिँ त्यसो चाहिँ गरेको छैन। यदि हामीले मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार र लुकाको सुसमाचार एकसाथ हामीले पढ्यौँ भने त्यो स्त्रीले त्यो अत्तर केही प्रभु यीशु ख्रीष्टको शिरमा केही खुट्टामा लगाएकी छे। तिनले आफ्नो त्यो सिसी खाली गरिन्, पुरै रूपले खाली गरेको छ, त्यहाँनिर चाहिँ एक थोपा पनि राखेको छैन। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ तिनले आफैलाई सी कम्प्लिटली एम्प्टिड हरसेल्फ भन्नु खोजेको है। त्यो स्त्रीले आफूलाई पुरै रूपले रित्याइन्, सबभन्दा ठुलो सम्पत्ति थियो उसको निम्ति, तर प्रभु यीशु ख्रीष्टको खातिर, प्रभु यीशु ख्रीष्टको निम्ति उसको त्यो बहुमूल्य अत्तर के गरेछ त, उसले खोलेर यसो उगाएर प्रभु यीशु खुट्टामा यसो गरेर टाउकोमा यसो हालिदिएको छैन, उसले पुरै ड्याममै फुटाएर सबै कुरो दिएको छ। आफैलाई परमेश्वरमा कसरी दिनुपर्छ भन्ने कुरो चाहिँ सिकाउँछ। हामीले अघि नै पढिसकेका छौँ, जे कुरो परमेश्वरको हो त्यो उहाँलाई दिनुपर्छ। बाइबल अनुसार हामी सबैजना पवित्र परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हौँ। यसकारण हामीमा परमेश्वरको छाप भएकोले हामीले आफैलाई परमेश्वर कहाँ दिनुपर्छ। तर आज धेरैले परमेश्वरलाई दिन सकेको छैन, यो एकदम ठुलो समस्या भएको छ। आफैलाई परमेश्वरलाई दिन सकेको छैन, बरु कतिले फेसबुकलाई दिएको छ आफ्नो जीवन, हो कि होइन? दिनभरि खेलाएर बस्छ आफ्नो जीवन केमा, फेसबुकमा है। कतिले गेम खेल्नुमा दिएको छ
है, दिनभरि खेल आफ्नो जीवन परमेश्वरलाई दिन सकेको छैन। कतिले फेसन गर्नुमा दिएको छ है। पहिला के अरे बुढो अम्लो छोप्नी गरेर ल्याउँथ्यो, अब त घट्दै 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 गरेर झन् माथि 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 गएको छ है। यति साह्रो फेसन भएको छ, शरीरमा 5% मात्रै लुगा भेटाइन्छ हो कि। यति साह्रो फेसन भएको छ। मेरो अगाडि को बसिरहेको छ उसलाई मतलब छैन, उसलाई फेसनसँग मतलब छ है। म कहाँ जाँदैछु, सङ्गतिमा जाँदैछु कि आराधनामा जाँदैछु, उसलाई मतलब छैन, उसलाई फेसनसँग मतलब छ है। किनभने आफूले आफूलाई परमेश्वरका दिन जानेको छैन। कतिले टिभीमा दिएको छ है, खोलेपछि बिहान खोलेपछि राति निन्द्रा नलाग्छ घेरेको हेरेको है। कतिले गर्लफ्रेन्डलाई दिएको छ, कतिले बोयफ्रेन्डलाई दिएको छ, किनभने परमेश्वरलाई दिन जानेको छैन आफूलाई। हामीमा परमेश्वरको छाप छ, हामी परमेश्वरको छाप बोकेर हिँड्ने मान्छेहरू हौँ। तर हामीले चाहिँ परमेश्वरलाई दिनुको साटामा चाहिँ यिनै थुप्रै कुराहरूलाई हामीले दिएका छौँ। प्रभु यीशु ख्रीष्टले आफैलाई क्रुसमा हाम्रो निम्ति र परमेश्वरको योजना पुरा गर्न दिनुभयो। यो चाहिँ तेस्रो नमुना, मर्कुसले हामीलाई तेस्रो नमुना दिएको छ। हेर है प्रभु यीशु ख्रीष्टलाई, ही वाज क्रुसिफाइड नट बिकज अफ हिम। उहाँ आफ्नो निम्ति मर्नु भएको होइन, हाम्रो निम्ति मर्नु भएको, परमेश्वरको योजना पुरा गर्नको निम्ति उहाँ मर्नु भएको। उहाँले आफूलाई कम्प्लिटली दिनुभयो। उहाँले थोरै दिनुभयो होइन कि उहाँले 50% दिनुभयो होइन, हि गेभ कम्प्लिटली। उहाँले आफूलाई 100% दिनुभयो। हेर म तिमीलाई कति धेरै प्रेम गर्छु भनेर उहाँले आफ्नो हात यसरी फैलाउनु भएर क्रुसमा टाँगिनु भयो। प्रभु यीशु ख्रीष्टले आफूलाई 100% परमेश्वरको महिमाको निम्ति र हाम्रो मुक्ति र है पापको क्षमाको निम्ति उहाँले आफूलाई दिनुभयो। विधवाले कसरी दिनुपर्छ भन्ने सिकाएको छ, नाम उल्लेख नगरेको त्यो स्त्रीले कसरी दिनुपर्छ भन्ने कुरो सिकाएको छ, र प्रभु यीशु ख्रीष्टले हामीलाई कसरी दिनुपर्छ भन्ने कुरो सिकाउनु भएको छ। र परमेश्वरलाई दिने कुरामा है, परमेश्वरलाई दिनुपर्ने कुरामा तिनीहरूलाई कुनै पनि कुराले रोकेको छैन, कुनै पनि कुराले छेकेको छैन, कुनै पनि कुराले छेकेको छैन। उनीहरूले स्पष्ट रूपले है परमेश्वरलाई दिएको छ। यसकारण हेर्नुहोस् त, यहाँनिर मर्कुसले ती पाठकहरूलाई भनिरहेको छ जुन पाठकहरूले बडो समस्या भोगिरहेको थियो, कर तिर्नुपर्छ कि पर्दैन भन्ने कुरा। तिनीहरूलाई भन्छ हेर है त्यो विधवाले कसरी दिएको थियो, हेर है यो ती स्त्रीले कसरी दिएको थियो, हेर है परमेश्वरले कसरी दिएको थियो। हामीले पनि आफूलाई त्यसरी नै परमेश्वरमा दिनुपर्छ भन्ने कुरो चाहिँ मर्कुसले हामीलाई सिकाएको छ। अन्तिममा है अब हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि चाहिँ गिभ योर सेल्फ टु गड कम्प्लिटली। हामीले आफूलाई परमेश्वरको हातमा के गर्नुपर्छ, पूर्ण रूपले दिइहाल्नुपर्छ। हेर्नुहोस् न, आज हामीले कसरी दिइरहेका छौँ भन्दाखेरि चाहिँ सेन्ट जस्तो होइन, पर्फ्युम जस्तो, यता फिसिका होइन, अलिकति भेटी, अलिकति 10 अंश होइन, 2 मिनटको सङ्गति अथवा 5 मिनटको सङ्गति, त्यसपछि हामी जुन ठाउँमा जानुपर्छ हामी त्यही ठाउँमा गइहाल्छौँ है त। आज हामी चाहिँ त्यो फिसिक गरेसम्म दिइरहेको छौँ। हामीले त्यो स्त्री जस्तो पुरै फुटाएर चाहिँ हामीले पुरै रूपले हाम्रो कन्तुर खाली गरेर हामीले कहिले पनि दिएको छैनौँ। हामीले कहिले पनि कम्प्लिटली न त हामीले रुपियाँ पैसामा दिएको छौँ, न त 10 अंशमा दिएको छौँ, न त हाम्रो जीवन नै हामीले पुरा रूपले दिएको छौँ है। कतिवटा ठाउँमा हामीले परमेश्वरलाई छुन पनि दिएको छैन हाम्रो जीवनमा। यस्तो ठाउँहरू छ जुन ठाउँमा चाहिँ प्रभु यहाँ चाहिँ छुनु हुँदैन है भन्दाखेरि चाहिँ अझै हामीले त्यो मान्छेलाई गाली गर्दा फेरि यस्तो गर्नु हुँदैन है भन्दाखेरि नि बाइबलमा यसरी पनि लेखेको छ भनेर उल्टा सिकाउँछ है त। यसकारण चाहिँ हामी चाहिँ अलिकति छर्किने जस्तो मात्रै भएको छ। फिसिक प्रभुलाई फिसिक्का थियो होइन, त्यसपछि एकछिनमा त्यो फिसिक हराइहाल्छ अनि हामी जस्तो छ त्यस्तै अनि शरीर गनाइहाल्छ पसिना आएपछि, अनि हामी चाहिँ गनाउँदै हिँड्ने हो। एकछिन चाहिँ हामी के गर्छौँ त फिसिक दिने खालको हुन्छ। तर विधवाले दिएको देखेर प्रभु यीशु अति प्रसन्न हुनुभयो। जब यो नाम नलेखेको स्त्रीले आफ्नो जट्टमसीको अत्तर फुटाएर प्रभु यीशु ख्रीष्टको शिरमा र बाउमा घसिन थालिन्, प्रभु यीशु ख्रीष्टले एक शब्द पनि त्यसको विरोधमा बोल्नु भएन। ही डिड नट करेक्ट, उहाँले सच्याउनु पनि भएन, उहाँले विरोध पनि गर्नु भएन। तर प्रभु यीशुलाई त्यसै गर्न देऊ भने, अरूले गाली गर्दा पनि प्लिज डोन्ट साउट है, हल्ला नगर, उसलाई यो गर्न देऊ, किनकि उहाँ आफैले कसरी दिनुपर्छ भन्ने एक नमुना भएर मानिसहरूको पापको निम्ति एक उत्तम बलिको रूपमा अर्पण गर्दै हुनुहुन्थ्यो। किनभने उहाँले जुन किसिमले त्यो स्त्रीले गरेको देख्नुभयो त्यो भन्दा अझै उत्तम बलिदान चाहिँ उहाँले त्यसरी नै कम्प्लिटली दिँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले चाहिँ एउटा उदाहरणको निम्ति चाहिँ उहाँले त्यो गर्नको निम्ति चाहिँ उहाँले त्यसलाई गर्न दिनुभयो। त्यसरी नै हेर्नुहोस् है त, किनकि उहाँ आफैले नै होइन कसरी दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँले चाहिँ एक नमुना भएर मानिसको पापको निम्ति एक उत्तम बलिको रूपमा अर्पण गर्दै हुनुहुन्थ्यो। त्यसरी नै हामी सबैले परमेश्वरको निम्ति 100% चाहिँ हामीले के गर्नुपर्छ दिन आवश्यक छ। किनकि हामी त परमेश्वरको सृष्टि हौँ र हामीमा
पाप प्रवेश भएको कारणले गर्दाखेरि पापले हामीले यति साह्रो ड्यामेज गरेको छ, यति साह्रो हामीलाई पुरै रूपले भत्काएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी के भएको छौँ, हामी एकदम विद्रोही भएको छौँ, हामी स्वार्थी भएको छौँ र हामी आफ्नो निम्ति मात्रै जिउन चाहन्छौँ। वास्तवमा परमेश्वरले हामीमा उहाँको रूप हालिदिनु भएको छ, उहाँको स्वरूप हालिदिनु भएको छ र हाम्रो पापको कारणले गर्दाखेरि चाहिँ हामी के भएको छ त, हाम्रो ड्यामेज भएको छ। ठुलो ड्यामेज भएको कारणले चाहिँ हामीले परमेश्वर दिनुपर्ने आदर, भक्ति, प्रशंसा र हामी आफूलाई परमेश्वर दिन सकेका छैनौँ र हामी एकदमै धेरै स्वार्थी भएका छौँ। तर अब हामीले प्रभु यीशु ख्रीष्टलाई चिनेका छौँ है त। अब प्रभु यीशुलाई चिनेका छौँ, हाम्रो सृष्टिकर्ता को भन्ने कुरो हामीले चिनेका छौँ र हाम्रो सृष्टिकर्तालाई हामी स्वीकार पनि गरेका छौँ। अब त उहाँ हाम्रो हुनुहुन्छ। यसकारण चाहिँ हामीले उहाँलाई चिनेको कारणले चाहिँ अब हामीले उहाँलाई चाहिँ के गर्नुपर्छ त, 100% दिनुपर्छ भन्ने कुरा हो। रोम सहरबाट चाहिँ यहुदा सहर चाहिँ अथवा यहुदा राष्ट्र चाहिँ झन्डै समुद्र यात्रा गर्दाखेरि चाहिँ 2308 किलोमिटर टाढो पर्थ्यो। तर पनि रोमबाट चाहिँ 2308 किलोमिटर दूरीमा भए तापनि यहुदामा चाहिँ रोमी सिक्का एकदमै चलन चल्तीमा आएको थियो र त्यो रोमी सिक्काको हक र अधिकार चाहिँ त्यति टाढो देशमा पनि के थियो त, आफ्नो हक जमाएको थियो। त्यहाँको सम्राटले आफ्नो हक र अधिकार जमाएको थियो। त्यसरी नै हामी संसारको जुनसुकै ठाउँमा भए तापनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको छाप भएको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ के छ त, परमेश्वरको हक र अधिकार लाग्छ है भन्ने कुरो चाहिँ हामीले सिक्नुपर्छ। मर्कुसले हामीले त्यही कुरो सिकाएको छ। हामी संसारको जुनसुकै ठाउँमा जाउँ, हामी उहाँको सृष्टि भएको कारणले चाहिँ हाम्रो जीवनमा चाहिँ परमेश्वरको हक र अधिकार लाग्छ। तर सबैभन्दा ठुलो समस्या चाहिँ हामीले उहाँलाई 100% दिन सकेका छैनौँ, किनकि हामी पापैमा जन्मेको कारणले गर्दाखेरि, हामीमा पापको स्वभावहरू अझै पनि भएको कारणले गर्दाखेरि पापैमा हामीलाई रमाउनु मनपर्छ र संसारकै कुराहरूमा हामीलाई मनपर्छ, किनभने हामीमा पापले ड्यामेज गरेको छ है त। यसकारण यहाँनिर चाहिँ हामीले पढ्दै गयौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ एउटा ग्रिक शब्द प्रयोग गरेको छ। कम्पाउन्ड ग्रिक शब्द चाहिँ के छ भने चाहिँ अपडिनोमाइ भन्ने एउटा शब्द प्रयोग गरेको छ। यसको खास अर्थ चाहिँ है, जहाँ एउटा कम्पाउन्ड भन्ने शब्द प्रयोग गर्छ त्यसको एउटा पञ्च हुन्छ भन्नु खोजेको, अथवा त्यहाँ चाहिँ एउटा गहकिलो अर्थ हुन्छ भन्नु खोजेको। यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सक्कली हक र अधिकार जसको छ त्यसलाई चाहिँ हाम्रो जीवन चाहिँ सुम्पिनुपर्छ भन्नु खोजेको। प्रभु यीशुले भन्नुभयो कैसरको कैसरलाई देऊ, परमेश्वरको परमेश्वरलाई देऊ भन्नु खोजेको चाहिँ जसको अधिकार छ त्यसलाई आफ्नो जीवन दिएला भन्नु खोजेको। यसकारण चाहिँ हाम्रो सक्कली मालिक चाहिँ को हुनुहुन्छ त, यीशु ख्रीष्ट हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। यसमा यो जीवन चाहिँ हामीले कसलाई दिनुपर्छ त, परमेश्वरलाई दिनुपर्छ होइन। सक्कली हक र अधिकारवालासँग हाम्रो जीवन चाहिँ फेरि पुनः स्थापना गर्नु हो। यसकारण चाहिँ यहाँ चाहिँ रुपियाँ पैसा मात्रै दिनु भनेको होइन, यहाँ चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरको निम्ति दिइहाल्नु भन्नु खोजेको। प्रभु यीशु ख्रीष्टले भन्नुभयो जे कुरो कैसरको हो त्यो कैसरलाई दियो, किनकि त्यसमा कैसरको हक र अधिकार छ, तर जे कुरो परमेश्वरको हो त्यो परमेश्वरलाई दियो, किनकि उहाँले हाम्रो जीवनको साँचो सक्कली हकवाला र अधिकार गर्ने सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हामीलाई जबरजस्ती गरेर तिमी मेरो हौ, मैले तिमीलाई सृष्टि गरेको हुँ भनेर चाहिँ उहाँले जबरजस्ती तानेर उहाँले लैजानुहुन्न। उहाँले त्यसो गर्न सक्नुहुन्छ, तर उहाँले त्यसो गर्नुहुन्न। तर उहाँले चाहिँ हामीमा चाहिँ के गर्नुहुन्छ त, पवित्र आत्माद्वारा काम गरेर चाहिँ हाम्रो जीवन चाहिँ उहाँलाई समर्पण गरेको उहाँ चाहिँ देख्न चाहनुहुन्छ। रोमी 12:1 लेख्नुभन्दा अगाडि पावलले सबै कुरा, मानिस कसरी पापमा फसेको छ र पापबाट प्रभु यीशुले कसरी छुटकारा दिएको छ भन्ने कुरो सबै कुराहरू देखाइसकेपछि रोमी 12:1 पावलले के भनेको छ भन्दा चाहिँ आफ्नो आफ्नो जीवनलाई पवित्र परमेश्वरको उपासनाको निम्ति, आराधनाको निम्ति चाहिँ पवित्र र जिउँदो र ग्रहणयोग्य बलिदान गरिहाल भन्ने कुरा बताएको छ। अनि त्यही कुरो यहाँनिर भन्नु खोजेको, तपाईँ जो आफ्नो जीवनको मालिक हुनुहुन्छ। अहिले चाहिँ हामी सबै आफ्नो आफ्नो जीवनको मालिक छौँ है। अब मैले कसैलाई गाली गर्दाखेरि है चुप्प लगाएर सुन्छ, अनि किनभने जीवनको मालिक ऊ आफै हो। मैले कुनै पनि मान्छेको जीवनमा हक र अधिकार गर्न सक्दिनँ। हरेक मान्छेको जीवनको अधिकार हामी आफै नै भएका छौँ है। वास्तवमा परमेश्वर हुनुहुन्छ, तर हामी चाहिँ हाम्रो मालिक भएका छौँ। हामीलाई जे मन लाग्छ हामी त्यही गर्छौँ। तर अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि रोमी 12:1 अनुसार चाहिँ तपाईँ आफ्नो जीवनको मालिक हुनुहुन्छ, त्यसलाई तपाईँले के गर्नु पर्यो त, इन्कार गर्नु पर्यो। यु मस्ट डिनाई योरसेल्फ भन्नु खोजेको। र तपाईँको सक्कली मालिकलाई आफ्नो जीवन चाहिँ सुम्पर्नुपर्छ। तपाईँको सक्कली मालिक चाहिँ परमेश्वर हुनुहुन्छ र त्यसलाई चाहिँ के भनिन्छ, पवित्र र
ग्रहण योग्य बलिदान भनिन्छ। जबसम्म हामीले आफूले आफूलाई परमेश्वरको हातमा समर्पण गर्दैनौँ तबसम्म हामी चाहिँ जिउँदो र पवित्र बलि बन्न सक्दैनौँ। हामी जति धेरै परमेश्वरलाई चिन्छौँ त्यति धेरै उहाँलाई हामी दिन सक्छौँ। हामीले परमेश्वरलाई राम्रोसँगले नचिनेको कारणले गर्दाखेरि न त हामीले दशंशहरू न त भेटीहरू हामीले चढाउन सकेछौँ, न त हामीले आफ्नो जीवनलाई नै परमेश्वरको महिमाको निम्ति हामीले चाहिँ दिन सकेका छौँ। पैसाको बारेमा मात्र होइन तर आफूलाई दिने कुरामा है। आज मानिसले परमेश्वरलाई साँचो रीतिले नचिनेकोले आफूलाई पूर्ण रूपले दिन सकेको छैन। एफिसी 1:13 यसले छ पवित्र आत्मा हामीलाई बैनाको रूपमा दिएको छ। हामी कुनै पनि गाडी किन्न जाँदाखेरि अथवा कुनै पनि खेत किन्न जाँदाखेरि बारी जमिन किन्न जाँदाखेरि पहिला हामी के गर्छौँ, हामी बैना दिन्छौँ। बैना दिने बित्तिकै के हुन्छ, त्यो जग्गा चाहिँ आजदेखि मेरो भयो है, जबसम्म हामी पुरा पैसा तिर्दैन तबसम्म पनि हामीले त्यो पुरै हाम्रै हो भन्ने कुरो चाहिँ हामी गर्छौँ। हामी दाबी गर्छौँ यसको मैले बैना दिएपछि मेरो जग्गा हो भने हामी है धाक लगाउँदै हिँड्छौँ। यदि हामी परमेश्वरको मन्दिर हौँ भने हामी उहाँको सम्पत्ति हौँ है। त्यो कुरो चाहिँ हामी एकदम याद गर्नुपर्छ। दोस्रो कोरिन्थी 1:22 रहेछ उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। हेर्नुहोस् है त, परमेश्वरले हामीमा छाप लगाउनु भएको छ, हामी परमेश्वरका हौँ भन्ने कुरो, र उहाँले बैनाको रूपमा पनि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अझै पनि हाम्रो होस हवास, हाम्रो दिमाग, हाम्रो हृदय खोलिएको छैन। यो कुरो बाइबलमा स्पष्ट रूपले लेखेको छ, हामी परमेश्वरका हौँ, हामी अरू कसैका पनि होइनौँ। यो कुरो स्पष्ट रूपले छ। उहाँले हामीलाई बैनाको रूपमा पवित्र आत्मा पनि दिनुभएको छ, तर पनि अझै पनि हामीले परमेश्वरलाई दिन सकेको छौँ। यसकारण अब हाम्रो होइन, अब हाम्रो जीवनमा अब हाम्रो अधिकार होइन, हाम्रो हक होइन, हाम्रो इच्छा होइन, तर पवित्र आत्माको हक, पवित्र आत्माको हुकुम र उहाँको अधिकार चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर आजको यस वचनबाट आशिष दिएको। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा समर्पण गरौँ।